काँक्रा त खतरा फलाएछ हौ कति चाँडो भयो कि अरू गाउँहरू त आउँदैन नि त हो त्यहाँ पनि छैन काँक्रो हजुर छ लोकल काँक्रा है यो चाहिँ लोकल काँक्रा एक बोरा रहेछ अझै आमामा तपाईँले किन्नुभयो बाजे साटिदिनु न एउटा सयको दुईवटा बनाइदिनु छ छैन तपाईँसँग पनि छैन होला दुईवटा बनाइदिनु त मलाई निकै एउटा लानुभयो कि अब तपाईँले तपाईँले कस्तो भइरहेछ त काँक्रा किन्दा मजा आइरहेछ होइन अहिले किन दुःख लाग्छ अहिले सहले लियो सबैले काँक्रा लग्यो होइन त उहाँ दोकानदार सब पहिले उहाँले अघिको पहिले पनि उहाँले भनेछ है लिनु दस रुपियाँ दिन त मलाई दस रुपियाँ दिन त मलाई दस रुपियाँ हजुर अघि चालिस रुपियाँ थिएन बाँकी मैले दिनु पर्ने अब तपाईँले मलाई मैले चालिस रुपियाँ दिन्थ्यो नि त ए दस रुपियाँ फिर्ता दिनु न भयो कुरा मिल्यो नि त कम्तीमा पनि यहाँ 200 केजी ल्याएको छ काँक्रा 200 केजीको 100 रुपियाँले पनि आउनु आउनु काँक्रा लिन आउनु कुद्नु कुद्नु काँक्रा खेर जा गइसक्यो सक्यो भएको टमाटर सिद्धियो तपाईँको टमाटर सिद्धियो ऊ यहाँ छ हौ ऊ त्यहाँ छ हौ बाजेको बाजेको हारालुस भयो टमाटर है केरा रहेछ यहाँ केरा पनि सिद्धिसकेको छ काँक्रा लानुहोस् है लोकल कहाँदेखि ल्याउनु भयो यत्रो धेर यो यतैको हो यतैको यो पनि हो कसरी छ 100 रुपियाँ किलो लोकल हो नि त लोकल काँक्रा ऊ अङ्कलको तपाईँलाई पछुतो हुन्छ एउटा बोकेर हो यस्तो मिठो हुन्छ यो दुईवटा तिनवटा लानुहोस् जे मिठो छ कि ऊ मालिक ऊ उतै हुनुहुन्छ लोकल काँक्रा मिठो हुन्छ यो काँक्रा
Yeti matre rahe, yeti tinta matre rahe cha tapai ko? Chai na hai siddho bhai, ekai chhin ma. Hey, tin bora ho? Ab ek bora matra cha. Ye. Phir kaha lyaunu bhayo ta tapaile ta? E. बाजे ककले पैसा दिए छैन अ ग्याग छैन दिए छैन पैसा ए अब ए ग्याग छैन उचा लागि दियो कता लग लग उचा फेरि ल्याइ दिन्छ होला पैसा ल्याइ दिनु पर्ने हो अब म बुढा मान्छे ल्याएको क्या रे जॉइन चाहिए अरे खुजदिन नै एउटा मलाई साउन ए एली बहिनी हेरे ब्युटी न ब्युटी एता दाइ हेरे ह्यान्डसम न ह्यान्डसम के हो के चकलेट खान्छ न फर्काउन न बाजेले माग्दैछ बाजे ए आउन न यो भाइको लगदिन न अल बोला न ना देना एली सोनिया गीत गाइदेऊ न के छ केटा हिरो भइसक्यो त ना तलक्कै भइसक्यो एन्सम आउँदो रहेछ एन्सम आइरहेछ हो नराम्रो होला।